यो जरुरी सूचना चाहिँ छोरीहरूलाई बहिनीहरूलाई है सुन्नु। अब के गर्छस् त, छोरीको भाग्य एउटासँग बिहा नगरी हुँदैन, बिहारिसी नै पढाइदिन्छु भन्या छन्, केटो यस्तो गरिगरी पाइँदैन, सबै व्यवस्थित भएको, उमेर तलमाथि 2-4 वर्षले के फरक पर्छ र, 5 वर्ष जेठो सब मेरैले बिहारे हो, 4 वर्ष 10 वर्ष जेठो त हो नि मेरो भन्दा भनेर पढाइ नसकेको चाहिँ बिहा नगर्नु है। अब हेर्दाखेरि कसैले फकाउँछन् क्या, हेर्नु ओहो, पहिला एकदमै धेरै माया गरेको जस्तो, ओहो संसार यही रहेछ क्या, यो बिनामा बाँच्न सक्दिनँ जस्तो बनाइदिएको छ भने चाहिँ त्यो चाहिँ नै मेरो लागि ठिक होइन है भनेर सम्झिनु होला नि। फेरि यो बिनामा बाँच्न सक्दिनँ भनेर भनेको छ, के गर्छ यस्ता छोरीको चोरो खोटो, यो त हामी गरिब कसैले फेरि उमेर गएपछि बिग्दिनस्, यो जतिको मान्छे राम्रो पाइँदैन, सबै साथीभाइ गएर हो राम्रा राम्रा झिलिमिली फोटो राखेका छन्, के नभएको जस्तो गरेर गाडी चलाएका गाडी चढेका यस्ता उता होइन ठुल्ठुला मलका, त्यो दुनियाँमा नफस्नुहोस् है, त्यो नाटकीय दुनियाँमा। अनि आफूलाई कसैले जे पाए त्यही गरेको छ भने पनि घरमा तपाईँको बाबामाको बिचमा झडाउने अथवा त्यस्तो हिंसा दुर्व्यवहार देख्दै आउनुभएको छ भने ए यस्तै रहेछ भने जस्तो लाग्छ कि, तपाईँ पनि त्यस्तै चक्रव्यूहमा फस्न सक्ने सम्भावना हुन्छ, सबै फस्नु भनेको होइन। आफू डरो भएर पैसा कमाउन सक्ने भएर मात्र पनि हुँदैन, आफ्नो पैसा आफैले व्यवस्थित गर्न सक्ने, आफ्नो बोली राख्न सक्ने, आफ्नो सीमा धारण गर्न सक्ने, आधार दिने र लिने है सम्झिनु, आधार अरूलाई दिने र आधार आफूले लिन सक्ने पनि त हुनु पऱ्यो नि, बुझ्नुभयो नि। अनि सहयोग माग्नु, कुरा मिलेन भने केही फरक पर्दैन, छुट्टिएर बस्ने, आफ्नो सास जोगाउने, इज्जत मान प्रतिष्ठा केही मतलब हुँदैन, आफू बाँचिरहेन सबै थोक हुन्छ, हाई कसको हुन्छ बाँचिराखेर प्रगति गरे हुन्छ, बुझ्नुभयो नि। तपाईँको जीवन सुन्दर छ, तपाईँलाई राम्रो बनाउने पनि खरानी बनाउने पनि एउटै मान्छे हुन्छ, त्यही भएर आफ्नोलाई चाहिँ सोच्नु है, अपराधी चाहिँ नबनाउने अर्को मान्छेलाई पनि, बुझ्नुभयो नि, आफू पनि नबन्नु अरूलाई पनि नबनाउनु।